हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई च्यानल। अनि आज चाहिँ म क्यामेरा सेटिङ्सको बारेमा कुरा गर्न गइरहेको छु। मलाई चाहिँ यो टिकटक र इन्स्टाग्रामको थ्रुबाट चाहिँ धेरै रिक्वेस्ट आइरहेको थियो यो म्यानुअल सेटिङको बारेमा भनिदिन्न भनेर, त्यही भएर चाहिँ यो भिडियो बनाउन लागेको। आई होप यु गाइज विल इन्जोय इट है त। सो क्यामेरा म्यानुअली चलाउने भन्ने बित्तिकै त्यहाँ चाहिँ हाम्रो तीनवटा मेन इम्पोर्टेन्ट कुराहरू आउँछ होइन। फर्स्ट कुरा हो एपेचर, त्यसपछि अर्को सटर स्पिड, अनि त्यसपछि अर्को चाहिँ आइएसओ हो होइन। यो तीनवटा कुराहरू जानिसकेपछि चाहिँ हामीले चाहिँ कुनै पनि क्यामेरा म्यानुअल सेटिङमा मजाले चलाउन सकिन्छ है। सो फर्स्ट लेट्स टक अबाउट एपेचर है त। एपेचर भनेको चाहिँ हामीले जस्तो युजुअली चाहिँ लेन्सको ओपनिङ भन्छ क्या एपेचरलाई चाहिँ। लेन्सको जुन त्यो होल हुन्छ, पाल हुन्छ, हामीले कति खोल्ने, त्यसबाट कति लाइट छिराउने भन्ने रिफर हुन्छ, जुन चाहिँ एफ स्टप भन्नेले पनि रिफर गर्छ है। म यहाँ साइडमा एउटा इमेज छ, त्यसबाट पनि थाहा हुन्छ एपेचर भनेको चाहिँ के हो भनेर। जस्तो एपेचरमा चाहिँ अब एफ स्टपहरू हुन्छ क्या, जस्तो f1.4 अथवा f4 अथवा f14 अथवा f22 यस्तो भनेर हुन्छ। अब यसमा चाहिँ एपेचरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नम्बर चाहिँ जति तल हुँदै गयो, जति सानो हुँदै गयो, त्यो लेन्सको ओपनिङ चाहिँ त्यति ठुलो हुन्छ है। लोवर द नम्बर ब्राइटर द इमेज भन्छ, किनकि लाइट धेरै छिर्नु पायो नि त। ठुलो पाल भएपछि धेरै लाइट छिर्नु पायो। अनि त्यसपछि जति नम्बर चाहिँ ठुलो भयो, जस्तो f14 अथवा f22 भयो भने चाहिँ लाइट कम छिर्छ नि त, किनकि सानो भयो, पाल सानो हुन्छ, लाइट कम छिर्छ, अनि डार्कर विल बी द इमेज भन्छ क्या। सो एफले चाहिँ अब हामीले कसरी कति लाइट चाहिएको छ हामीलाई, त्यही हिसाबले एफ पोइन्ट अथवा एपेचर चाहिँ हामीले चलाउन मिल्छ। अनि एपेचर चाहिँ अब यो एपेचरको कुरा गरिसकेपछि चाहिँ इमेज चाहिँ स्यालो डेप्थ अफ फिल्ड भन्छ क्या। जस्तो कति डेप्थ दिने त इमेजलाई भनेको चाहिँ ब्याकग्राउन्ड कति ब्लर गर्ने अथवा ब्याकग्राउन्ड कति फोकसमा राख्ने भन्ने कुरा नि एपेचरले एकदमै म्याटर गर्छ है। जस्तो म तपाईँलाई एउटा एक्जाम्पल देखाउँछु होइन। यो चाहिँ मैले बाहिर गएर खिचेको इमेज हो होइन। यसमा हेर्नु है त, यो क्यामेरा अब तपाईँले देखिराख्नु भएको छ, मैले f1.4 मा खिच्दाखेरि यो क्यामेरामा फोकस छ, ब्याकग्राउन्ड मजाले ब्लर भएको छ होइन। तर यही नम्बर चाहिँ अब एफ स्टप चाहिँ मैले बढाउँछु, सपोज f8 गर्छु, अथवा त्योभन्दा बढी गर्छु भने चाहिँ ब्याकग्राउन्ड यसको हेर्नु, ब्याकग्राउन्ड कति क्लियर भएको छ नि त, ब्याकग्राउन्ड पनि फोकसमा छ नि त। सो यसरी चाहिँ एफ नम्बर बढाउँदै गएपछि ब्याकग्राउन्डहरू पनि सबै धेरैतिर फोकस हुन्छ, धेरै इमेज क्लियर पनि हुन्छ है। तर एट द सेम टाइम लाइट पनि कम छिर्छ के, लाइट कम छिर्छ। तर अहिले चाहिँ के जान्नुपर्छ भन्दाखेरि जति नम्बर लोवर भयो त्यति चाहिँ इमेज चाहिँ ब्राइट हुन्छ र फोकस पोइन्ट चाहिँ कम ठाउँमा हुन्छ। र जति नम्बर बढाउँदै गयो इमेज चाहिँ अलि डार्क हुन्छ, किनकि लाइट कम छिर्छ। अनि त्यसपछि लाइट कम छिर्ने भएर चाहिँ इमेज डार्क हुन्छ, तर फोकस रेन्ज चाहिँ धेरै हुन्छ। जस्तो ल्यान्डस्केपमा हामीले खिच्नु पर्यो, सपोज ल्यान्डस्केपहरू खिच्दाखेरि त हामीले सबै कुराहरू फोकसमा, जस्तो हिमालहरू, पहाडहरू, लेयर हुन्छ नि त, लेयर हुन्छ नि टन्ने पहाडहरूको, अनि त्यो लेयरहरू सबै फोकसमा राख्न, फोरग्राउन्डदेखि लिएर ब्याकग्राउन्ड सबै फोकसमा राख्नको लागि चाहिँ हामीले एपेचर चाहिँ हाई नम्बरमा राख्नुपर्ने हुन्छ क्या। जस्तो f8 अथवा f10 त्यस्तोमा राख्नुपर्ने हुन्छ, किनकि धेरै सबै फोकसमा राख्नुपर्ने छ नि त। जस्तो अब सपोज कुनै पोर्ट्रेट खिच्दाखेरि चाहिँ हामीले चाहिँ ब्याकग्राउन्ड ब्लरहरू गरिन्छ नि, ब्याकग्राउन्ड कति ब्लर गर्ने त भनेर एउटा मान्छेको, जस्तो मेरो अहिले यहाँ कति फोकस छ र ब्याकग्राउन्ड अलिकति धेरै ब्लर भएको छैन नि, अलिअलि ब्लर भएको छ होइन। सो यो चाहिँ मैले अब यहाँ फोकस छ, यहाँ ब्याकग्राउन्डमा ब्लर बनाउनको लागि चाहिँ सपोज अब लोवर नम्बर युज गर्छु कि, जस्तो f2 भयो अथवा f1.4 भयो, यसरी घटाउँदै जान्छु। जुन सब्जेक्ट चाहिँ फोकस हुन्छ, ब्याकग्राउन्ड चाहिँ ब्लर हुन्छ है, त्यसरी चाहिँ नम्बर कम गर्दै गएपछि चाहिँ। तर मैले नम्बर बढाउँदै गएँ भने चाहिँ ब्याकग्राउन्ड पनि फोकसमा हुन्छ है। सो यो भयो एपेचरको कुरा। यो चाहिँ अब ट्रायल एन्ड एरर तपाईँहरूले गर्दै गएपछि तपाईँले अझै जान्दै जाने कुराहरू हो। सो लेट्स टक अबाउट नाउ सटर स्पिड है। सटर स्पिड भनेको चाहिँ बेसिकली चाहिँ हामीले त्यो क्यामेराको सटर चाहिँ कति चाँडै बन्द गर्ने र खोल्ने कुरा हुन्छ है। भन्नाले यो चाहिँ अब यसरी काम गर्छ कि सटरले चाहिँ, क्यामेराको सटरले चाहिँ, यो चाहिँ सटर स्पिड चाहिँ सेकेन्डमा चाहिँ रिफर हुन्छ। यहाँ एउटा साइडमा इमेज देख्नुभयो भर्खर हो, यसले पनि, यो चार्टले पनि थाहा हुन्छ सटर स्पिडको बारेमा होइन। अनि त्यसपछि सपोज कुनै सब्जेक्ट चाहिँ मुभिङ छ होइन, जस्तो कोही बच्चा हिँडिरहेछ, अब त्यो हामीले त्यो बच्चा हिँडिरहेको बच्चालाई चाहिँ सार्प क्याप्चर गर्न छ, ब्लर, मोसन ब्लर आउन छैन भने चाहिँ त्यो नम्बर हामीले बढाउनु पर्छ है। नम्बर बढाउने भनेको अब जस्तो 1/500 सेकेन्ड
मा खिच्नु पर्यो सपोज हैन। अब त्यो नम्बर चाहिँ हामीले घटाउँदै गएपछि चाहिँ मोसन ब्लर आउनेहरू चान्सहरू हुँदै जान्छ है। जस्तो कुनै सब्जेक्ट मुभिङ छैन, जस्तो म अहिले यहाँ यतिकै बसिरहेको छु नि त, यतिको खिच्नलाई चाहिँ हामीले लोवरमा नि खिच्नु मिल्यो नि त। सपोज जस्तो वन्थ अफ लाइक 60मा खिच्दाखेरि नि 60 सेकेन्डमा खिच्दाखेरि नि हाम्रो इमेज चाहिँ त्यस्तो मोसन ब्लर हुँदैन, किनकि म धेरै चलाएको छैन। तर मेरो हातहरू चाहिँ ब्लर हुनसक्छ, मेरो हातहरू चाहिँ चलिरहेको छ नि त। सो मोमेन्ट चाहिँ कति चाँडै फ्रिज गर्ने भन्ने कुराहरू हो के। जस्तो मैले तपाईँलाई एउटा रिफर दिन्छु, यो चाहिँ मैले सपोज यो एउटा चाहिँ पिङमा खेलिरहेको छु होइन। अब यो चल्दाखेरिको मोसन भयो नि त, म चलिरहेको छु। अब यही इमेज मैले 1/500 सेकेन्डमा खिच्दाखेरिको यो इमेज र यही इमेज मैले अब होइन यही चलिरहेको इमेज चाहिँ मैले 1/30 सेकेन्डमा खिच्दाखेरिको यो हेर्नु इमेज ब्लर छ नि त, हल्का ब्लर छ हो। यस्तो हुन्छ है। अब त्यो चाहिँ इन्ट्याक्ट सार्प खिच्नलाई चाहिँ हामीले सटर स्पिड चाहिँ हाई गर्दै जानुपर्छ क्या। जस्तो 1/1000 सेकेन्ड गर्नु पऱ्यो, किनकि त्यो भनेको त यो हो नि त, खिचिहाल्यो कि बन्द भइहाल्यो खुलिहाल्यो कि यस्तो भयो नि त। सो यसरी चाहिँ सटर स्पिडलाई, जस्तो अर्को इक्जाम्पल पनि दिन्छु। जस्तो यो रोडमा चाहिँ गाडीहरू हिँडिरहेछ, मोसनमा छ नि त, मोसनमा छ यो, त्यो मोसनमा भएको चिजलाई चाहिँ इन्ट्याक्ट खिचिहाल्नलाई चाहिँ होइन, त्यो सार्प इमेज निकालिहाल्नलाई, मोसन ब्लर नगर्नलाई चाहिँ हामीले चाहिँ सटर स्पिड बढाउनु पऱ्यो नि त। सपोज यो मैले 1/400 सेकेन्डमा खिचेको इमेज यो हेर्नु र यही सटर स्पिडलाई चाहिँ मैले घटाएँ सपोज होइन 1/60 सेकेन्डमा खिचेँ भने हल्का यदि यो गाडी हेर्नु हल्का चलेको जस्तो मोसन ब्लर आएको छ नि त। सो सटर स्पिडले चाहिँ त्यो सटरलाई चाहिँ कति चाँडै बन्द गर्ने अथवा खुल्ने, त्यो मोमेन्टलाई चाहिँ कति चाँडै फ्रिज गर्ने भन्ने कुरा चाहिँ हुन्छ है त। सटर स्पिडले चाहिँ फेरि अर्को कुरा के पनि रिलेट गर्छ भन्दाखेरि लाइट चाहिँ कति इन गर्ने र कति गर्ने भन्ने पनि हुन्छ है। जस्तो तपाईँले चाँडै बन्द गर्नु भने त लाइट मजाले छिर्नु पाएन नि त, हो कि होइन। अब यसरी बन्द हुनु र ढिलो हुनु र यसरी हुनुमा त फरक छ नि त। तपाईँले यसरी हुँदाखेरिको मजाले लाइट छिर्नु पाए, तर यही यस्तो भयो भने त लाइट धेरै छिर्नु पाएन नि त। त्यही भएर चाहिँ अब सटर स्पिड चाहिँ अलिकति नम्बर माथि हुँदै गएपछि जस्तो 1/500 सेकेन्ड भयो भने लाइट कम छिर्यो नि त, किनकि बन्द भइहाल्यो कि चाँडै। अब त्यही जस्तो लोवर गऱ्यो है, जस्तो लोवर गऱ्यो 1/60 अथवा 1/30मा गऱ्यो भने चाहिँ लाइट अलिकति ढिलो बन्द भयो नि त, भनेको चाहिँ लाइट अलिक मजाले छिर्न पायो, भनेको चाहिँ इमेज ब्राइट हुन्छ कि। सटर स्पिडले पनि यो लाइट चाहिँ कति छिराउने, इमेज कति ब्राइट हुनेमा पनि एकदमै इफेक्ट पर्छ है। र सटर स्पिडको यो कुरा चाहिँ हाम्रो यो ट्राइपडहरू मेन युज गर्छ नि, ल्यान्डस्केपहरू खिच्दाखेरि, त्यो ल्यान्डस्केपहरू खिच्दाखेरि लङ एक्सपोजरहरू खिच्दाखेरि त्यो इमेज नहल्लियोस्, ह्यान्डसेक नआओस् भनेर पनि युज गर्नुपर्ने हुन्छ है। यो सटर स्पिड लोवर गर्दाखेरि चाहिँ हल्लिने सम्भावना अथवा मोसन ब्लर आउने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यही भएर चाहिँ हामीले ट्राइपडहरू पनि युज गर्ने कारण त्यो है। तर यो कुराहरू चाहिँ कस्तो हुन्छ भने लेन्सहरूमा पनि डिपेन्ड हुन्छ है। लेन्सहरू पनि जस्तो अब स्पोर्ट्स खिच्ने लेन्सहरू छुट्टै हुन्छ, सपोज भनौँ न पोर्ट्रेटको लागि छुट्टै अथवा ल्यान्डस्केपको लागि, त्यो लेन्सहरूको फोकल लेन्थहरूले पनि एकदमै डिपेन्ड हुन्छ है। यो कुराहरू चाहिँ एकदमै डिपेन्ड हुन्छ है। त्यही भएर नि यो डिफ्रेन्ट लेन्सहरू डिफ्रेन्ट क्याटेगोरीको फोटो खिच्नको लागि युज गर्ने कारण पनि मेन त्यही हो है। अब अर्को कुरा गरौँ आइएसओ। आइएसओ भनेको चाहिँ युजली चाहिँ कसरी के रिफर गर्न मिल्छ भने चाहिँ यो भनेको चाहिँ फेक लाइट जस्तो भनौँ न, फेक लाइट कति लाइट एड गर्ने एडिसनल, जस्तो एपेचर र सटर स्पिड कन्स्ट्यान्ट हुँदाखेरि चाहिँ हामीले आइएसओ चाहिँ कति एड गर्ने अथवा कति रिड्युस गर्ने भन्ने कुराहरू मात्रै हो। अब यो आइएसओ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेन्सिटिभिटी टु लाइट भन्छ क्या आइएसओलाई चाहिँ। अनि जस्तो युजली चाहिँ हामीले 100 हुन्छ बेस चाहिँ, अनि त्यसपछि बढाउँदै जाने हो नि त, हामीले 200 400 800 बनाउँदै जान्छ हाम्रो नेसेसिटी अनुसार। सपोज नाइटमा खिच्नु पऱ्यो या अथवा लो लाइट भएको ठाउँमा खिच्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो एपेचर नि चलाउन हामीलाई यति कन्स्ट्यान्ट यति चाहिन्छ मलाई एपेचर पनि भन्ने छ तपाईँलाई, सटर स्पिड पनि मैले यो भन्दा चलाउनु मिल्दैन भन्ने छ भनेपछि त अब लाइट धेरै चाहियो भने त तपाईँले आइएसओ नै चलाउनु पर्ने, आइएसओ नै क्र्याङ्क गर्नुपर्ने हुन्छ नि त। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि आइएसओ जति बढायो त्यति फुटेज चाहिँ अथवा फोटो चाहिँ नोइजी पनि आउँछ है, ग्रेन भन्छ नि, त्यो आइएसओ नम्बरहरू हाई गर्दै गएपछि ग्रेन आउने कारण पनि त्यही हो है। त्यो अब यो चाहिँ फेरि क्यामेरामा नि एकदमै डिपेन्ड हुन्छ है गाइज। कस्तो हुन्छ भन्दाखेरि अब त्यही भएर त्यो महँगो क्यामेराहरूले लो लाइटमा मजाले
मजाले पर्फर्मेन्स गर्ने अथवा आइएसओ धेरै क्र्याङ्क गर्दाखेरि नि त्यस्तो नोइज नआउने कारण त्यो हो। सो आइएसओ भनेको चाहिँ युजली चाहिँ हामीले त्यही भनिहाल्यो नि, फेक लाइट कति एड गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ है आइएसओले। सो आई होप यु गाइज ह्याड सम नलेज अबाउट दिज सेटिङ्स है। अलिअलि भयो नि थाहा हुनमा चाहिँ मैले हेल्प गरेँ होला। र यो कुराहरू चाहिँ अब भनौँ न हामीले जति प्र्याक्टिस गर्दै गयो त्यति हाम्रो नलेजहरू बढ्दै जाने हो। अब हल्का केही कन्फ्युज भयो भने फेरि भिडियोहरू हेर्ने होइन, के भएको थियो भनेर भिडियोहरू हेर्ने, अनि त्यसपछि चाहिँ प्र्याक्टिस गर्दै जाने। त्यसमा एकदमै डिपेन्ड हुन्छ है गाइज। यो म्यानुअल सेटिङ चाहिँ तपाईँले जति क्यामेरा चलाउनुहुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ, जति बाहिर जाने खिच्ने होइन, फेरि आइएसओहरू चेन्ज गर्ने अथवा सटर स्पिड चेन्ज गर्ने, फेरि खिच्ने, अनि त्यसपछि फेरि एपेचर चेन्ज गर्ने खिच्ने, त्योहरूले एकदमै म्याटर गर्छ है गाइज यो कुराहरू चाहिँ। सो भिडियोहरू अरूहरू टन्नै हेर्नु, अरू भिडियोहरू पनि टन्नै छ होइन, भिडियोहरू हेर्नु यस्तो यो बेसिकको बारेमा, अनि त्यसपछि प्र्याक्टिस गर्नु, अनि फेरि भिडियो हेर्नु, प्र्याक्टिस गर्नु, यो चाहिँ रिपिट गर्नुपर्छ है। यत्तिकै मास्टर गरिँदैन यो उसलाई चाहिँ। म्यानुअल सेटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। अनि अर्को अब म्यानुअलको अर्को कुराहरू पनि म अर्को भिडियोमा गर्छु, अहिले यो भिडियो चाहिँ त्यति लामो नबनाऊँ है। सो आई होप यु गाइज इन्जोय दिस भिडियो। मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, अरू साथीहरूलाई पनि सेयर गरिदिनु, अनि एकदमै सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु च्यानललाई है। म अरू भिडियोहरू पनि एकदमै निकाल्ने छु, किनकि यसको अरू फेजहरू पार्ट 1 पार्ट 2 गर्दै, अनि अरू जस्तो मेरो एडिटिङ ट्युटोरियलहरूको पनि छ, एडिटिङको भिडियोहरू पनि म चाँडै नै निकाल्छु होला। त्यो पनि त्यो हेर्नको लागि पनि च्यानललाई सब्सक्राइब गरिदिनु है त। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल। वेदर चाहिँ आज 5 है, यस्तो किची छ यार।